रिभर्सल देला नि सर, त्यता पनि रिभर्सल यता पनि एउटा रिभर्सल हुन्छ। केन्द्रले हुन्न क्या प्रभु, एउटा केन्द्रले हुन्न क्या, एउटा केन्द्र दुईटा केन्द्रले हजुरलाई चाहिन्छ क्या। एउटा केन्द्रले त, एउटा केन्द्रले त म चाहिँ मान्दिनँ है, एउटा केन्द्रले हुन्छ भने म मान्दिनँ। भोलि यो केन्द्रले भनिहाले सर, म एउटा यसमा एड गर्छु ल, हस् हस्, जस्तै यो कुन चाहिँ लेभलमा यसरी बनाएको छ हेर्नुहोस् त, यो टेक्निकल खेल्नेले यस्तो बनाएको छ कि तपाईँहरूलाई यो दिवा सपना देखाइरहेछ कि, त्यो मान्नुहोस् न यार, मार्केटले त्यस्तो गरेछ, मार्केटलाई यसरी गर्नुपर्छ कि, दिवा सपना देखाइरहेछ कि यो, किन भन्दा यो लेभलमा यसरी जानु भनेको यो चान्सु नै होइन कि, तपाईँहरूलाई यो घुमाउनलाई यस्तो गर्छन् कि। यो 76.2 पनि भने जस्तो लाग्छ तपाईँहरूलाई, अब यहाँ त बोल्यो भने पोल्छ, त्यो भएर अब बोल्ने कि नबोल्ने भन्ने कुरा। अब त म च्यानल बनाउने हो, च्यानल ब्रेकआउट भएपछि मात्रै जाने हो, अब च्यानलतिर लाग्यो, अब यो खासो यो यो अहिले बजार यो च्यानलहरू यो 7 जनवरी 8 जनवरीबाट जसरी बजार अहिले बाटो बनाएको छ, यो बाटोमा च्यानल बनाउने हो, च्यानल ब्रेकआउट भएपछि आफू पनि लाग्ने हो, मेरो विचार के छ लक्ष्मी सर। मैले पनि यहाँ ऊ डिपीमा हालेँ है, फिबोनाची यसरी उल्टो तान्नुपर्छ, अनि त्यो फर्स्ट यो 2036 तिमीले के भनिरहेको थियो एकचोटि फेरि भन न, त्यो किन त्यो घुमाउँछ भनेर, मार्केटले घुमाउँछ खास, एउटा यसो रेफरेन्सतिर अलिकति इक्जाम्पल दिएर भनौँ न यार। मार्केटले मजाले घुमाउँछ है सर, गाली गर्छ क्या, गाली गर्छ भन्नु हुँदैन आफ्नो भेरी गुड, जम्मै कुरा भन्नु हुँदैन कहिले। तर लक्ष्मी सर अहिले छिर्नुहुन्न, अझै पनि लक्ष्मी सर छिर्नुहुन्न, उहाँको कन्फर्मेसन कहिले आउँछ भनेर मलाई थाहा छ, कहिले आउँछ भन्ने मैले थाहा छैन, तपाईँलाई के थाहा छ, मलाई थाहा छ, तपाईँलाई भन्छु म, यो बुलिङ्गर ब्यान्ड छोड्ने बित्तिकै म तर्सेको थिएँ साँच्चै नै, अब ओहो भने जस्तो फिल भएको थियो, अब यो ह्यामर क्यान्डल बन्यो नि, अनि मलाई एकदम मजा फिल भएको छ, मजा आज हो, तिमी जस्तैलाई हो कि सिप्रो यार, तिमी बुझ न, तिमी जस्तैलाई हो उतानो पार्ने के, कसले पार्ने त, उतानो चाहिँ कसले पार्ने, यो मार्केट अस्ति अमूल्य सरले पार्नु भएन त, क्यान्डल कसरी बन्छ भन्ने कुरा डिमान्ड र सप्लाईमा भर पर्ने कुरा होइन, डिमान्ड र सप्लाई गर्दैन, तिमीले गर्दैन, ट्रेड गर्दैन, डिमान्ड र सप्लाईमा भर पर्ने कुराले नै क्यान्डल क्रिएट हुने हो क्या, केटाहरू कुरा यति बुझ्दैन, तिमीले ट्रेड गर्न सक्दैनौ, यो समस्या एकछिन अझै कुरा कुरेर अनि इन्भेस्टर बन के, तिमी सक्दैनौ, आज आज हिम्मत गरेर किन्ने मान्छेलाई चाहिँ सल्युट हान्नुपर्छ, 21 तोपको सलामी दिनुपर्छ है, म त इचिमेको क्लाउडले जहिले किन्नु भन्छ त्यहीले किन्ने, अब जसले हिम्मत गरेर आज किन्यो 21 तोपको सलामी दिनुपर्छ, अनि च्यानल अनि एमएसडी यी तिनवटा कुरा, म चाहिँ आज मार्केट नै हेर्न पाइनँ, म थिइनँ दिउँसो होइन, मार्केट नै हेर्न पाइनँ, जसले आज किन्यो अझ घटेको बेलामा किन्यो, जसले किन्यो त्यसलाई चाहिँ 21 तोपको सलामी हान्नुपर्छ, यस्तो प्यानिक अवस्थामा पनि किन्यो भनेपछि अब सकियो नि, कस्तो आँटो, मैले किन्दे अरुण सर तपाईँको सट्टा, मैले किन्दे, मैले बेच्दे तपाईँको सट्टा, टुप्पोमा पटममा किनेर टुप्पोमा बेच्दे, मिठो स्विङ खायो, मिठो मिठो स्विङ, पैसा कति कमाइयो कमाइयो, मिठो स्विङ खाइयो, एकैदिनमा 15% हो, 25% यहाँ सुन्नु न, यो कति पर्सेन्ट भन्दा पनि एउटा न्युज आयो यहाँ सुन्नुहोस्, पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा संसार उद्यमी सम्भव सिरुवासँग प्रेमको चर्चा छ, यी दुवै अहिले अमेरिका छन्, श्रृङ्खला आफैले खिचेको यो तस्विर सामाजिक सञ्जालमा भाइरल भएको छ, उसलाई प्रेम भाइरल चाहियो, अरे काम छैन, सिप्रोको अर्काको बुढाबुढीले के गर्छ खालि त्यसमा गर्छ, बुढाबुढी हो प्रेम, हिजो सिसन मानिसमा पऱ्यो, आज सम्भव सिरो यहाँसम्म पर्ला, भोलि सिप्रोसम्म पर्ला, त्यो नौलो कुरो भएन नि, होइन तिमीले एउटा प्रशंसालाई त पटाउन सकेको छैन अहिलेसम्म, कहाँ अन्त हेरिरहेको छौ यार तिमी, पब्लिक नगरौँ होला सोम सर, प्राइभेसीलाई प्राइभेसी राख्नुपर्छ, प्राइभेटमा गयो भने त ब्लकै हानिदिनु सुब्र सर, प्राइभेटमा जानु मिलेन नि त, तर आज जे होस् हिम्मत
मद्दत गरेर किन्नेहरूको चाहिँ मुटु चाहिँ भएकै हो क्या आज. होइन, मलाई एउटा कुरा तपाईँहरूले भन्नुहोस् होइन, यदि आज मार्केटले त्यस्तो रिभर्सल क्यान्डल जुन बनायो नि त्यसको अनुसारले चाहिँ भोल्युम पुग्छ त मान्छेहरूले किन दौडी दौडी किनेन त सर? फ्युचर सरको क्यान्डलले चाहिँ के देखायो आज करेला क्यान्डलले? यो चाहिँ कुरा बुझ्नु पर्यो क्या. सर मेरो कुरा छाडिदिउँ न. करेला इन्डिकेटरले तपाईँलाई बाई देखायो कि सेल देखायो यो कुरो कन्फर्मेसन दिनु पर्यो नि हामीलाई. सर मेरोले बाहिर सेल भनेर देखाउँदैन कि सर, त्यो आफ्नो कन्फिडेन्स मात्रै डेभलप गर्ने हो. त्यसमा बाहिर सेल भनेर आफैले भन्ने हो होइन. इन्डिकेटरले कुनै पनि इन्डिकेटरले बाहिर सेल भनेर भन्दैन, मानिसले आफूले कन्फिडेन्स लिएर काम गर्ने हुन्छ होइन. त्यसले चाहिँ तपाईँको जसले चाहिँ इन्डिकेटर बनाइरहेको छ उसैलाई अब इन्डिकेटर ठिक हुँदैन भन्छन्. अब इन्डिकेटर ठिक हुँदैन होइन सर, त्यो कुरा छाडिदिनु. त्यसैले त त्यो कुरा छाडिदिनुहोस् होइन. मैले भने के भन्छ भने आजको जुन एउटा मेन्टालिटी सेन्टिमेन्ट जुन मार्केटले क्रिएट गरेका छ त्यसमा चाहिँ भोल्युम किन पुगेन जनता जान्न चाहन्छ. ल अरुण सर बताइदिनु पर्यो. होइन, आज इन्डिकेटरले सेल नै भनेको है, पक्का पक्की हो, ग्यारेन्टी नै हो, सेल नै भनेको हो. त्यसमा कुनै दुईमा छैन. हामी जसले पनि धर्का हेर्छ भने इन्डिकेटरले सेल नै भनेको हो, बेच नै भनेको हो. तर अब के अरे कन्फर्मेसन भनेको हामीले किन्ने कन्फर्मेसन भनेको त तपाईँको निश्चित ठाउँमा फर्किएर बजार एउटा दुईवटा क्यान्डल क्रस भएपछि अनि सिग्नल बाई सिग्नल आएपछि नै किन्ने हो धर्केहरूले. अनि यो तल झर्दै गरेको बेलामा त किन भनेकै हुँदैन भनेपछि किन्दैनन् क्या धर्केहरूले, बुझ्नुभयो नि. अहिले अहिलेसम्म भोलि आजसम्म पनि सेल नै भ्यालिड छ, सेल नै भ्यालिड छ. त्यसले गर्दाखेरि जुन बेला कन्फर्मेसन आउँछ त्यही बेला किन्ने हो. कुरो त्यो हो क्या, धेरै चाहिँ यसमा कति आउनुपर्छ खास आज अमृतसर एक्चुली भोलुम तपाईँको आइडियामा भोलुम सर? अब एभ्री डे एभ्री अथवा एभ्री आवर एभ्री मिनट चाहिँ हिजोको भन्दा आज बढी नै हिजोको भन्दा त बढी नै हो नि यो होइन. अस्तिको भन्दा त अस्ति त कति 1. समथिङ थियो क्या? होइन, हिजो भनेको सेलरको भोल्युम हो होइन. अब आज बायरको भोल्युम त आज त क्रिएट हो. अब आजदेखि भोलिको बायरको भोल्युम कस्तो हुन्छ, आजको दिनलाई जित्छ कि जित्दैन भोलिको बायरले यो हरियो क्यान्डलले भन्ने हो नि त सर. हिजो त सेलरको भोल्युम हो नि त्यो. होइन, अमृत सरले भोल्युम पुगेन भनेर मैले उहाँसँग आइडिया लिन लागेँ. होइन, भोल्युम त अब आजदेखि सुरु भयो सर. आज हरियो क्यान्डल बनेको छ, भोलि पनि एउटा हरियो क्यान्डल बन्यो भने अनि भोलि पनि बायरको भोल्युम भनेर भन्नु मिल्छ क्या. अनि हिजोको भन्दा आजको भन्दा भोलि चाहिँ राम्रो देखियो भने मिनटमा अथवा 5 मिनटमा हेर्नुहोस्, 10 मिनटमा हेर्नुहोस्, घन्टामा हेर्नुहोस्. होइन, भोल्युम त कसरी मैले थाहा पाएअनुसार त माथि प्राइसमा किन्यो भने बायर भयो, लोएस्ट प्राइसमा बेच्यो भनेदेखि सेलर भयो नि. होइन, त्यस्तो होइन. कसरी हुन्छ त्यो, कसरी राख्छ त्यो, टेक्निकलले चाहिँ कसरी भन्छ त्यसलाई? सुरुमा मलाई जहाँसम्म लाग्छ सुरुमा तपाईँको एउटाले सेल सेल भनेर राखेको हुन्छ होइन. त्यो अलरेडी पहिला फर्स्ट सेल अर्डर राखेको हुन्छ अनि अलिकति तल्लो प्राइसमा यदि कसैले अर्डर राखेको छ र कसैले च्याप्प गरेर खाइदियो भने त्यो सेल भोल्युम भयो है. अनि कसैले चाहिँ अब बायर भयो होइन, त्यही त हो नि, त्यसरी नै जान्छ नि होइन. मैले होइन, अमृत सरले अघि नै भने कसरी हुन्छ भनेर मैले चाहिँ खास बुझ्न मात्रै खोजेको. आज उहाँले भोल्युम पुग्नु भए पुगेन भनेको मतलब कसरी त्यो किन धेरै तलमाथि भएर त्यसरी क्यालकुलेसन हुन्छ कि भनेर मैले सिक्न मात्रै खोजे हो. होइन सर, खास मैले किन भन्छ नि तपाईँको जुन आज मार्केटको यो भनेको रिभर्सल क्यान्डल हो होइन. तर प्राय जस्तो क्यान्डलस्टिक जति पनि टेक्निकली हेर्नेहरूले त यो क्यान्डलले त कस्तो देखाउँछ त सबैले बुझ्या छ नि. यो भनेको चाहिँ रिभर्सल क्यान्डल भन्यो नि होइन. यसले चाहिँ एटलिस्ट एक दिन भए पनि दुई दिन भए पनि हरियो नै क्यान्डल बनाउँछ भनेर चाहिँ खास बताएको हुन्छ होइन. इभन पास्टमा हेर्ने हो भने पनि यो क्यान्डल तपाईँको सबैभन्दा फर्स्ट तपाईँको 1900 तपाईँ सरी 29 चाहिँ 1800 आएको बेलामा यस्तै यस्तै किसिमको क्यान्डल बनेको थियो. तर बडी चाहिँ अलिकति ठुलो थियो होइन यसमा चाहिँ होइन. अनि यो बेलामा चाहिँ खास कस्तो हुन्छ नि, प्रिभियस भोल्युमलाई चाहिँ यसले चाहिँ जित्नु पर्ने थियो कि खास, तर प्रिभियस भोल्युमलाई यसले जित्नु सकेन होइन. अनि स्टिल यसले चाहिँ मतलब आफ्नो मलाई लागेको कुरा स्टिल मान्छेहरूमा चाहिँ त्यति कन्फिडेन्स चाहिँ डेभलप भएको छैन जस्तो लागिरहेको छ कि. किन भन्छ भने क्यान्डल त फर्म भयो होइन, क्यान्डल फर्म भएर मात्रै पनि हुँदैन. यदि क्यान्डल फर्मको साथसाथै यदि भोल्युम आइदिएन भने चाहिँ यो एउटा पम्पिङ जस्तो पनि हुनसक्छ नि त होइन. तपाईँको मार्केट चाहिँ माथि गइरहेछ तर सानसानो किताले माथि गएर त त्यो त पम्पिङ भयो नि होइन. नेचुरल तपाईँको ग्रोथ हुनलाई त सबै खास त्यति मात्रै हो. मैले क्यालकुलेसन गर्छ नि होइन सर, त्यो अघिल्लो दिनको भोल्युमलाई चाहिँ बिट गरेर माथि गएर पोजिटिभ भयो भने त्यसलाई कसरी पोजिटिभमै मान्छ कि के नेगेटिभ? मतलब मैले भन्नु खोजेको थर्सडेको भोल्युम त कति थियो,
वन पोइन्ट समथिङ थियो होइन, अब त्यसलाई प्लस गर्दाखेरि आजलाई चाहिँ त्यसले प्लस देखिँदैन भन्नु खोजे हो कि अस्तिको तपाईँले पहिलाको पुरानो ब्यागलाई चाहिँ कम्पेरिजन गरेर भन्नु खोजे हो? हजुर सर, लास्टमा आएको अस्तिको जुन रेड क्यान्डल बन्यो नि त्यसमा चाहिँ 2.52 आएको थियो होइन, अहिले पनि 2.52 नै छ होइन, अराउन्डमा चाहिँ होइन, त्यसमा 2.523 भनेको छ नि, अहिले चाहिँ 2.525 आएको छ होइन, यो भनेको अलमोस्ट अल सेम भयो कि खास तपाईँको? ए हजुर हजुर, मैले बुझेँ, अस्ति ब्याकमा तपाईँले प्रिभियसलाई हेरेर पास्टलाई हेरेर गर्नुभएको? हजुर हजुर, आज त अब मार्केट हिजोको क्यान्डल हेर्दा त आज मार्केट फर्किने देखिँदैन सर, हिजोको क्यान्डल हेर्दा नि टुडे सर, आजको आजको मार्केट त खास ब्याक हुने जस्तो देखिँदैन थियो नि खासै हिजोको क्यान्डलले त, होइन र? हजुर, त्यही त आज क्लोज गर्नु भनेको यो पनि प्लस पोइन्ट हो होइन, मलाई त्यस्तो लाग्छ है, त्यही भएर मैले तपाईँलाई सोधेँ क्या, म त खास त्यस्तो टेक्निकल म क्यान्डलहरू चाहिँ हेर्छु होइन, अरू इन्डिकेटर हेर्छु होइन, तै पनि मैले सोधेँ हजुरलाई क्यालिफोर्निया पनि त्यस्तै भएछ, लस एन्जल्समा 50,000 घरमा बत्ती छैन रे भन्थ्यो, अनि अब हामी चाहिँ 3200 इन्डेक्सलाई तुलना गर्ने होइन नि त, हामी 1800 इन्डेक्सलाई भोल्युमलाई तुलना गर्ने हो, यता गोवामा पनि बत्ती गएको छ है अहिले चाहिँ आयो फेरि, अनि टर्कीमा चाहिँ 50,000 कट्यो रे मर्नेको संख्या, यो गोवा भन्ने चाहिँ लास्टमा छ नि भनेर सुने है, मलाई ब्याचलर पढ्ने बेला पिएम पढाउने म्यामले भन्दै थियो, नानी बाबुहरू गोवा चाहिँ घुम्न जानुपर्छ है भन्दै थियो, के हुन्छ रे सिम्रो? ब्याचलर पढ्ने बेला पिएम पढाउने हाम्रो कविता म्याम भन्ने हुनुहुन्थ्यो, नानी बाबुहरू गोवा भन्ने ठाउँ चाहिँ घुम्न जानुपर्ने ठाउँ रहेछ है भन्दै हुनुहुन्थ्यो कि, रमाइलो छ, अहिले त गर्मी छ त्यही भएर म यहाँ भित्र बसेर साथीको अफिसमा बसेर, गोवा रमाइलो छ, ए चटे जाने घर भतुकुलास गरे भङ्गेरा भुङ्ग, ओहो इजिमोले त फर्स्ट कन्फर्मेसन दिइसकेको रहेछ त आज, ए कहाँबाट दिएछ के हेर्नुहुन्छ यार तपाईँहरू, लक्ष्मी सर यसो पाठ पढ्नु है स्टुडेन्टहरुलाई, तपाईँको आवरलीमा हेर्नु त फर्स्ट कन्फर्मेसन दिइसकेको छ, त्यहाँभन्दा माथि नै बन्द भयो नि त, क्लोजिङ त त्यहाँभन्दा माथि नै भयो नि त सर, अब सेकेन्ड कन्फर्मेसन बाँकी छ, त्यस पछाडि थर्ड फोर्थ फिफ्थ सिक्स, हाम्रो हान्जो हान्जो भाइ आउनु भएको छ, ल बरु भाइले भन्नुहुन्छ मार्केटको, म त अमूल्य सरले राम्रै एनालाइसिस गरेर भन्नुहुन्छ ल भन्दा नै बुढा त एमकेटी कि एमकेटी भन्दो रहेछ, हिँड्ने बेला यस्तो ताले भएर पोजिसन डिफरेन्ट पऱ्यो सुब्रो सर, हजुर मेरो पोजिसन डिफरेन्ट पऱ्यो हो कि योचोटि, त्यही भएर हो सेयर किनेर भने घरकोले क्यान्डिडेटलाई छुने बित्तिकै आहा कन्फर्मेसन भन्नु त्यस्तो पाराले हुँदैन नि साथी, होइन फर्स्ट कन्फर्मेसन चाहिँ हो कि तर फर्स्ट कन्फर्मेसन चाहिँ इनभ्यालिड पनि हुनसक्छ भनेर चाहिँ अब सेकेन्ड कन्फर्मेसनको वेट गर्ने हो, लक्ष्मी दाइको त गोल्डन क्रस कहाँ पुग्यो, के हो के हो गोल्डन क्रस, उसले सोधेको होइन होइन, यो गोल्डन क्रस हाने चाहिँ मुनि आउँछ भन्नु भयो लक्ष्मी, होइन गोल्डन क्रस पनि भ्यालिड नै भयो, अब बजार बढ्यो भने त त्यो त त्यसलाई भ्यालिड भन्नुपर्छ कि सर, लक्ष्मी सर अब तलमाथि यसो गोल्डन क्रस भन्ने कुरो भ्यालिड र इनभ्यालिड हुँदैन के गुरुहरू, होइन बजार बढ्छ वर्ष थाहा छैन तर धेरै स्क्रिप्टहरू चाहिँ केही समय चाहिँ अलिक माथि जाने अवस्था मैले देखेँ, जस्तै एक किलो हाम्रो लक्ष्मी दाइले चाहिँ पहिला हेर्नु भएको रहेछ गोल्डन क्रस, पहिला पनि फेक भएको भएर अहिले चाहिँ फेरि अलिकति पत्याउनु छोड्नु भएछ, गोल्डन क्रस कहाँबाट ट्रु हुन्छ मैले त्यो पनि पत्ता लगाइसकेँ क्या, त्यो सबै मैले थाहा पाइसकेँ, अब वान मिनटमा लक्ष्मी दाइले सबै सबै इन्डिकेटर टेस्ट गर्दै जानुहुन्छ, सबले फेल खा छोडेपछि अब म अब चार्ट मात्रै हेर्छु भन्नुहुन्छ, लास्टमा हुने त्यही हो कि सब, 5 मिनटसम्म चाहिँ बाहिर छ, 10 मिनटतिर बाहिर आएको रहेछ, कुन चाहिँ ढुङ्ग्रीले आएको पुग्छ कुन चाहिँ उग्रो भयो लास्टै बम पड्का सिप्रोले 11 बजे नै सबै हुर्यायो क्या,
मलाई एकपल्ट डर चाहिँ लागेको थियो होइन, तर पछि त म एकदम खुसी भएँ आज जस त्यो 8 रुपियाँभन्दा तलतिर झरे भए पनि म खुसी नै हुनु पर्थ्यो, अहिले बोल्नै पर्थ्यो, तर आज 22 रुपियाँ गरेर बन्द भयो, खुसी छु। मलाई चाहिँ यो यो क्लब हाउस सुन्ने जति सबैले जाने टेक्निकल हेरेको होला, आज 11 बजी मार्केट खोल्ने बित्तिकै एमकेटीमा डङ्का ड्याङ हो जस्तो लागिरहेको छ मलाई। मैले बेचेको छैन है, तपाईँले त उहिले बेचेको किनेको चाहिँ छैन भन्नुहोस् न लक्ष्मी सर। किनेको पनि छैन, खातामा सेयर छ नि सर, मैले त ट्रेड होइन पुरानो सेयर त तपाईँ होइन मलाई सोध्नु मिठो लाग्यो चाहिँ त्यो बुढी सेयर दुईवटा सेयरहरू छँदैछ केही भएन, तर किनेको त छैन मिठो बनेको छ कि, मलाई एकदम आनन्द आयो कि, ट्याक्क हतौडा के माथि टुप्पोमा ट्याक्क तल चुरुक्क टक्क त्यो बुलिन्जर ब्याङ्कबाट तल जाँदै गर्दाको कन्डिसनमा ओ माई गड बुलिस बुलिस त्यो हतौडा कस्तो हो होइन, एक दुई हतौडा हामीले पसलमा देख्यौँ किनेर ल्यायौँ होइन, त्यो एउटा फिल्म हेरेको थिएँ मैले गोवा त्यो सबसे बडा डब्लका नीचे 10 करोड हे भन्ने फिल्म थियो होइन, त्यसमा एउटा गुवान बनाउँछ हाम्रो करेला दाइले खतरा बनाउनु भएछ, मैले भिडियो भर्खर हेरेँ त, कहाँ लाग्यो हाम्रो करेला सबसे बडा धमाल, धमालमा चाहिँ त्यो थर्माकोलको गुवान बनाउँछ, पानी परेपछि त्यो पग्लेर जम्मै लुत्रुको पर्छ होइन, त्यो हम्मर भोलि र पर्सि त्यो हम्मरले काम गर्यो भनेदेखि अनि त्यसलाई काम गर्यो भन्नु पर्ला होइन, नत्र भने त्यो इँटामा एकपल्ट दुईपल्ट हान्दा बिड भाँचिने हो कि बिड अहिलेसम्म भाँचिया रेकर्ड छ दाइ त्यस्तो बनाउँदाखेरि, त्यही भएर त बुलिस हेम्मर भनेर हामी भन्छौँ त, यता हम्मर त्यहाँ ब्याक टेस्टिङमा गएर हेर्नु जम्मै 2900 बजार हुँदाको हम्मर तलतिरबाट बनायो हम्मर होइन नि त, मासतिरबाट बनायो हम्मर हो, के को माथितिर तलतिर त्यस्तै छ सेम, मेरो गोप्य इन्डिकेटरले चाहिँ बाई दिएको छैन है लक्ष्मी दाई, कस्ता कस्ता मान्छेले बनाएका इन्डिकेटर काम छ नि, गोप्य इन्डिकेटर क्या गोप्य इन्डिकेटर खतरा खतरा अल्गोरिदम अल्गोरिदम फेल खारमा उताना परेछ नि गोप्य सरले भन्नुभएको क्यान्डल तपाईँको 6 जुलाईमा हेर्नुहोस् त 2022 को 6 जुलाईमा हेर्नुहोस् तपाईँको ह्यामर ठ्याक्कै चाहिन्छ, त्यो ह्यामर होइन भनेको होइन है फेरि ह्यामर हो बुलिस नै हो है, फेरि म चाहिँ सरलाई बधाई है राम्रो बनाउनु भएछ त माथि के भनेको आयुष राम्रो बनाएको छ त माथि मैले भर्खर हेर्दैछ नोबडीले हेरे हो माथि लिङ्क दुइटै प्लेटफर्ममा चल्ने हो फ्युचर सर हाम्रो कि विन्डोजकोमा लागि मात्रै हो त्यो वाइनबाट चल्छ होला छैन छैन हिजो गफ भन्दै थियो हामी मसँग 12 जुलाईमा चाहिँ उल्टो देखाएर पनि बढेको रहेछ फेरि त्यो पनि दुईचोटि छोडेर फेरि आउँछ त्यस्तै हो त्यो आउँछ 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 यो अम्बुलेन्स सर यो 12 जुलाईको हो क्यान्डलले त झन् तल जान्छ भन्ने देखाएको थियो तर माथि गयो 6 जुलाईको भनेको क्या मैले 6 भनेको तपाईँ 12 हेर्न थाल्नु फेरि 6 जुलाई माथिको युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है हाम्रो 6 पनि हेरे 6 चाहिँ माथि जान्छ भनेर भनेको थियो तलतिर गइदियो अनि 12 जुलाईकोले चाहिँ तल जान्छ के अरे तल जान्छ भनेर भनेको थियो माथि गइदियो हेर्नुहोस् उल्टो भएछ 6 जुलाई र 12 जुलाईको यो क्यान्डलको पछि लाग्न छोडियो हेर्नुहोस् एउटा कुरा मैले डाइरेक्ट भन्छु नि टेक्निकलमा जसलाई विश्वासै छैन त्यसले टेक्निकल हेर्नै हुन्न क्या तपाईँको अलमारी सर यसो है बसै गर है यो यो आफू जान्ने नजान्ने विषयमा होइन आज मैले ल्यापटपै खोलेर राम्रोसँग बसै गर्न चाहन्छु तपाईँ ल्यापटप खोलेर भन्छु कि तपाईँको टेक्निकल कुरोमा चार्टमा विश्वास हुँदैन भने त्यो टेक्निकल हेर्नै हुँदैन बुलमा छुट्नुहुन्छ तपाईँहरू मैले भन्छु तपाईँहरू इन्भेस्टर हो चार्ट हेर्न थाल्यो भने पछि बुलमै छुट्नुहुन्छ है त्यो चाहिँ विचार गर्नु होला बुल त आउला कहिले न कहिले त होइन आज नआए भोलि आउला भोलि नआए पर्सि आउला टेक्निकल हेर्न थाल्नुभयो भने पछि फेरि बुलमै छुट्नु होला त्यो इन्भेस्टमेन्ट गरेको मान्छेले चाहिँ आफ्नै लाइन पक्रिने कि त्यत्रो लामो समय इन्भेस्टमेन्ट गरेको होला त्यसलाई कन्टिन्यू गर्ने कि बस चढ्ने बित्तिकै 100 रुपियाँ माथि बढ्ने बित्तिकै बेचेर उत्रिन्छ कि छुट्ने एउटा आज समाचार आज है यो शेयर धनीका के अरे शेयर लगानीकर्ताले लघु वित्तको कर्जा नतिर्नेलाई
घर घरमा समातेर बुझाउने अरे, किनभने अर्को वर्ष डिभिडेन्ड पाउनु पर्यो, नयाँ नै खराब गर्दै घट्दैन। यो त सब भन्ने कुरा हो, दुईजनाले गर्छन् अरूले त्यस्तो कहाँ गर्छ। इन्भेस्टिङ भनेर किनेको स्क्रिप्टहरू चाहिँ बेच्नु भएको छ कि राखिरहनु भएको छ? मेरो भन्नुभएको? हजुर, मेरोमा छैन, त म त खालि आइपिओ मात्रै छ दाइ। घाटा खाएँ नि मैले तपाईँको हाइड्रोमा जति निकालेको थिएँ, एकचोटि फेरि ब्याङ्कमा गयो, त्यस पछाडि फेरि यो अस्ति सिआइटीमा गयो। निकायमा त बेचेको छैन दाइ, निका चाहिँ तपाईँसँग छ है, फेरि अर्को खाताबाट लिएको होइन। निका त मलाई बुल्नै जान्छ जस्तो लाग्छ, खै के भएको भएको, बेच्नै मन लाग्दैन, खर्च नै निका त। अब तर यो आज यो हेम्बरमा ठ्याक्कै हेम्बर भनेको लास्टमा चुस्तो चुस्तो निस्केर छ, किन हो यो? यो विषयमा छलफल गरौँ त अलिकति। हेम्बर भनेको ठ्याक्कै हेम्बर जस्तो चाहिँ छैन कि माथि चुस्तो आर्छ। हाई तोड्न सकेन भने चाहिँ यो क्यान्डल स्ट्रङ छैन भन्ने पनि बुझ्नुपर्छ है सिप्रो ब्रो। पहिलाको हाई तोड्यो भने लौ भन्नु, लास्ट डेको हाई तोडेको छ क्यान्डलले, क्यान्डल पढ्न आउँछ कि आउँदैन हाम्रो सिप्रो ब्रो? यो बेकारको कुरा हुन्छ है, यो यहाँ क्यान्डलहरू हेर्ने पनि कति सय सय कि हजारवटा क्यान्डल हुन्छन्, अनि कति सय क्यान्डल हुन्छन्, ती सबैको डिफेन्स अलिकतिले फरक पर्छ। त्यो सबै क्यान्डलको बारेमा यहाँ कोही पनि जान्ने क्षमता पनि छैन, त्यो बेकार कुरा हुन्छ। चारवटा क्यान्डल स्टिक प्याटर्न हेरे हुन्छ क्या रिभर्सलको लागि, मैले भनिराख्ने प्याटर्न हेरौँ। यो तपाईँको यसलाई भोलि भने नि योभन्दा माथि तपाईँको क्लोज गर्यो यसले भने यसले रिभर्सल नै इन्डिकेट गर्छ क्या। अब कतिसम्मको रिभर्सल घटना के रह्यो भनेदेखि आजको लागि हेम्बर चाहिँ हेम्बर भनिरहेछ, पर्फेक्ट हेम्बर भनेर चाहिँ नभनिरहेछ, तर हेम्बर चाहिँ यो पनि एक किसिमको राम्रो खालको हेम्बर रहेछ है। यसको तपाईँको नाममा नजानुहोस् कि, सिग्निफिकेन्स के हो त भन्दाखेरि इनिसियली बियर थिए, प्राइसलाई तल धकेले लास्टमा बुल ल्याएर सबै सेल अर्डरहरू खाइदिएको हो कि होइन भन्छ, लास्टमा आएको त बुल नै हो नि। हेड हेर्नु न, हेड तपाईँको माथिपट्टि 5% 10% हेड अडिएको छ, बुलिस नै हो कि यो क्यान्डल। एउटाले हुँदैन कि, तपाईँको के हुन्छ एउटा क्यान्डलले चाहिँ हुँदैन, मलाई चाहिँ हुँदैन कि एउटा एउटा हेम्बर बन्दै पछि म निकेस हेरेँ भने त म त वर्षमा त 50-60 कारोबार गरौँला, हेम्बर त कति बन्छ भन्छ एक वर्षमा होइन। दुइटा क्यान्डल वेट गर्नुपर्छ कि अलिकति स्योरको लागि होइन, अथवा केही रिभर्सल सेटअपको लागि चाहिँ दुइटा क्यान्डल चाहिँ मैले चलाउँछु। अब यो क्यान्डलमा म आज छिरेको भए जनवरी 1 पनि मैले निस्केँ भन्नुपर्छ क्या, आज म छिरेँ जनवरी 1 चाहिँ म निस्किनँ, किनभने त्यो चाहिँ फेरि इन्भर्टेड ह्यामर होइन भन्न थालेर भएन कि। यो ह्यामर हो भोलि नै हो, एउटा क्यान्डलले हुँदैन कि सर, दुइटा क्यान्डल चाहिन्छ कि। भोलिको क्यान्डलले आजभन्दा माथि क्लोज गर्यो भने मान्नुहोस् मलाई लाग्छ कि बजार 2080 माथि 2100-2145 ट्राई गर्न सक्छ है, एटाइम गर्न सक्छ। केपी ओलीजीको कटाक्ष, ठुलो कचौरामा दुध र भात देखेपछि बिरालो छिमेकीको घरमा जानु स्वाभाविक कुरा हो। कहाँबाट पाउँछन् कुन्नी यस्ता यस्ता कुराहरू यी बुढाले? मल्टिट्यालेन्ट त्यतिकै हुन्छ, त्यतिकै हुन्छ, देशको प्रधानमन्त्री देशको बाग्रो त्यतिकै सम्हालिन्छ, यति त थाहा पाउनुपर्छ नि। सम्म कत्रा कत्रा कमेडियनहरू आए नेपालमा, केपी ओली जस्तो कमेडी कसैले पनि गर्न सकेको छैन अहिलेसम्म। त्यो कुरा चाहिँ नभन्नु है सर। अनि हाम्रो राजे सर